काट्ने हो ल अस्ति भाइबाट अस्ति इन्डियानी पुलबाट सडक छाप कुकुरहरूलाई खोप तथा बन्नाकरणको लागि उहाँले लानुभएको थियो। क्याट सेन्टर नेपाल के सेन्टर नेपाल आएर हामीले क्याट सेन्टर नेपाल आएर सेन्टर नेपाल आएर पहिले एउटा कुकुर यहीँबाट लगेको थियो। एउटा दुईवटा लगाउनु पर्छ हामीले अर्को लिएर गयो अलिक फरक हो जोस मैले सारवटाको रेकर्ड भनेको छु। सारवटा भन्दा अर्को चाहिँ सारवटाको भनिसकेको छु। सारवटा जम्मा त्यो चाहिँ मलाई थाहा भएन होइन। सारवटा छ। सारवटा कुकुरमा आज 6वटा छोड्न ल्याउनेछ। एउटा अस्ति नै यो छोडिसकेको हो। ल उहाँलाई धन्यवाद दिने कुकुरलाई छोड्नुको लागि आग्रह गरे। किन यहाँ माथिबाट लानुभयो होइन? यहाँ 3 जना र कसको छन् त्यो छिटो बनिन्छ अब 3वटा कुकुर यहाँबाट लगेको थियो। 3वटा कुकुर अब यहाँबाट छोड्नेछ। क्याट सेन्टर नेपाल हामी इन्डियन पुलको आसपासमा छौँ। 3वटा कुकुर यताबाट लगेको थियो बन्नाकरण तथा रेबिज भ्याक्सिनको लागि। आज 3वटा कुकुर यता छोड्दै हुनुहुन्छ अनि बाँकी उता माथितिर छोड्दै हुनुहुन्छ। त्यो हामी भिडियोमा उतार्दैछौँ। त्यो यहाँबाट लगेको चिन्नुहुन्छ? 2टा लग्यो। यहाँ छोडिदिनुहोस् त। 2टा यता छोडिदिनुहोस् होइन। बाँकी माथि लानुपर्छ। अब यताबाट हामी यो सगरमाथा न्यू सगरमाथा ड्राइभिङ सेन्टर अगाडिबाट 2टा लगेका। अब हामी यहाँबाट लगेका 2टा छोडेर अन्त जहाँबाट लगेको त्यहाँ छोड्दैछौँ हामी। ल यो एउटा झिमु खिचाम हुन्छ नि ल बाई बाई। डिस्चार्ज भयो तिमीहरू। आजबाट यो कुकुर डिस्चार्ज भयो। ल 2टा कुकुर डिस्चार्ज। ल बाई बाई है। हेभ ए गुड डे। यहाँ 3टा छोडेको छ। यहाँ 3टा छोडेको छ। ल अब यताबाट मोर उता जाने। अब
왜 알아? एउटा छोड्नु यहाँ खुसी कति खुसी भयो कि तिनटै यहीँ छोडेर हुन्छ त्यसरी एउटा यता छोड्नु होइन उतैतिर त्यो एउटा सेरो एउटा यता छोड्नु यिनीहरू फेरि यता बसेर नौचाहिँ झरेर चाहिँ उ चाहिँ भेरी गुड आइज होइन ल यिनीहरू त खुसी भयो होला सर्दी लगाइरहेको अनि तपाईँहरू आजै चाहिँ उता बरु अब लिएर जाने भनेको कागज काज मैले भनिदिइसकेँ भने अर्को 5वटा बाँकी छ अरे 5वटा मिलन टोलमा आउनुहोस् अरे मिलन टोल म नम्बर दिन्छु त्यो मान्छेलाई कन्ट्याक्ट गरेर जानुहोस् होइन मिलन टोलमा 5वटा छ अरे आज अर्को हप्तामा गर्नु भने यो आज होइन आज आज 5वटा लिएर जानुहोस् होइन आज मिलेन हँ? आज मिलेन राख्ने ठाउँ छैन हाम्रो अनि त्यो र यो 7वटा मैले 7वटा भनेर बरु जीवन लिएन यहाँको 7वटा त्यो 5वटा होइन त्यो 5वटाको अर्को त्यहीँको उहाँले नि मैले नम्बर दिन्छु अहिले नि पछि त्यहीँ गएर लिनु होला अब दुईवटा कतिवटा 2वटा कुकुर यहाँबाट लिएर गएको थियो ल आयो